हातमा मोबाइल परोस् त गरिरहेको छौँ नि हामी होइन। बुवाको पनि खिचिक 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 भइरहेको थियो। हाम्रो टिभीहरूमा थुप्रै च्यानलहरू आउँछ नि, च्यानल चेन्ज गर्दै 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 गएको त एउटा छोटो छोटो कपडा लाएर हिँड्ने च्यानल आउँछ नि, के हो र यहाँ बुवालाई पनि थाहा छ के भन्ने हो। म त पछाडि युवाहरूको आवाज आउन भनेको त अगाडि गरे आयो। अझ धन्न बुवाले भन्नु भएन। ताली बजाउँ सबैले। हो त्यो फ्यासन टिभी आएपछि बुवाको मन अडियो। हातबाट रिमोट खस्यो। बुवा त यसरी दुईटा हात बाँधेर थुक्निँदै मस्तीले एफटिभीको आनन्दमा बसिराखे। घरमा के काम पर्यो कुन्नी, आमाले छोरालाई भन्नुहुन्छ बाबु जाऊ जाऊ बाबालाई बोलाएर आऊ। अब 14 वर्ष उमेरको छोरो दौडिएर बैठक कोठाभित्र छिर्यो। छिरेको त बात एक्लै अब छोराले बालाई सोध्छन्, बा बुवा हजुरले के हेरिराखेको? अब आफ्नै 14 वर्षको छोरोलाई म एफटिभी हेरिरहेको छु भन्न पनि गाह्रो हो नि। हामी मर्यादा भन्ने कुरामा विश्वास गर्छौँ। अघि भर्खरै हाम्रो कार्यक्रम मर्यादामा चल्यो होइन। कार्यक्रमको अध्यक्षता, कार्यक्रमको प्रमुख अतिथि, सल्लाहकारज्यूहरूको परिचय, सबैजनालाई आसन ग्रहण गराएर अनि कार्यक्रम सञ्चालकज्यूले यो माइक मलाई ह्यान्डओभर गर्नु। यो के हो? मर्यादा हो। आमा दिदी बहिनी प्राय यतापट्टिको रोमा बस्नु भएको छ, बुवा दाईहरू यतापट्टिको रोमा बस्नु भएको छ, अग्रज बुवाहरू अगाडिपट्टिको रोमा बस्नु भएको छ। यो के हो? मर्यादा हो। त्यसैले हामी मर्यादा पुरुषोत्तम भगवान श्री राम भन्छौँ नि। मर्यादा एउटी महिला कसैकी आमा हुन्, कसैकी छोरी हुन्, कसैकी श्रीमती हुन्। एउटा कार्यक्रम सञ्चालक एउटा छोराले गरि